यसको सुरुमा चाहिँ रेस्पिरेटरी ट्र्याकमा नोस्ट्रिल दुईटा पेयर भइहाल्यो है। नेजल च्याम्बर मेजिथमोइड ऱ्याबिटको चाहिँ मेजिथमोइड भन्नेले सेपरेट गर्दो रहेछ है। दुईटा नेजल च्याम्बरमा बिचमा है नेजल सेप्टम मान्छेकोमा नेजल सेप्टम हुन्छ। नेजल च्याम्बरमा भेस्टिबुल हुँदो रहेछ अगाडिपट्टि है। मिडलमा चाहिँ टर्बिनेट्स हुन्छ कि हाम्रो यो नाकमा ठ्याक्कै देखिन्छ नि मासु पलाए जस्तो देखिन्छ नि टर्बिनेट्स हो कि है। अगाडिपट्टि भेस्टिबुल हुन्छ है। त्यसमा चाहिँ कपाल हुन्छ कि हेयर हुन्छ कि बुझ्यो। अनि नेजो टर्बिनल इथमोइडो टर्बिनल म्याक्सिलो टर्बिनल तीनटा टर्बिनेट्स हुन्छ कि तीनटा टर्बिनेट्स हुन्छ। तीनटा टर्बिनेट्सको बिचमा तीनटा पुवाल पनि हुन्छ कि तीनटा साइनस भन्छ कि त्यसलाई है। ओपनिङ हुन्छ कि है। यो यसरी नेजो इथमोइडो म्याक्सिलो इनर पोर्सन रुफ रे रुफ र फ्लोर हुँदो रहेछ है। रुफ चाहिँ स्नाइडेरियन मेम्ब्रेनले सराउन्ड गरेको हुँदो रहेछ। यो स्नाइडेरियन मेम्ब्रेन चाहिँ ओल्फ्याक्टरी च्याम्बर हो कि। यो फ्लोर चाहिँ रेस्पिरेटरी च्याम्बर हो कि। यो ओल्फ्याक्टरी भने स्मेल है। रुफ चाहिँ स्मेल फ्लोर चाहिँ न्युरोएपिथेलियम रेस्पिरेटरी च्याम्बर हो कि यो सास फेर्नलाई है। यो इन्टर्नल लाइनस केही काम छैन। फेरिङ्समा चाहिँ ग्लोटिसले गार्ड गर्छ है। फेरिङ्स चाहिँ के अरे फेरिङ्समा ग्लोटिस भन्ने हुन्छ। ग्लोटिसको माथि एपिग्लोटिस हुन्छ है। ग्लोटिसको माथि एपिग्लोटिस हुन्छ कि यसरी लिफ लाइक हुन्छ कि यो एपिग्लोटिस चाहिँ है। अनि त्यसपछि ल्यारिङ्स अथवा साउन्ड बक्स भयो है। साउन्ड बक्स भने भोकल कर्ड हुन्छ कि यसमा है। इटिसी र के यसको न्युमोनिकै छ कि कार्टिलेजहरूको न्युमोनिक छ कि पेयर अफ एरिटेनोइड होइन। क्रिकोइड अनपेयर्ड इपिग्लोटिस नि अनपेयर्ड थाइरोइड पनि अनपेयर्ड है। थाइरोइड कार्टिलेज नि अनपेयर्ड होइन। इटिसी अनपेयर्ड चाहिँ इटिसी हो कि बुझ्यौ। पेयर्ड पनि छ कि त्यसरी नै तिम्रो मोबाइलमा हेर त पेयर्ड थाइरोइड कार्टिलेज के अरे पेयर्ड कार्टिलेज अफ ल्यारिङ्स के ल है त। एरिटेनोइडको नब लाइक स्ट्रक्चर हुँदो रहेछ कि त्यसलाई चाहिँ सेन्टोरिनी भन्छ है। सेन्टोरिनी ग्रिसको सेन्टोरिनी आइल्यान्ड के। अनि यता सेन्टोरिनी डक्ट भनेर उसलाई नि भन्छ कि प्याङ्क्रियाटिक डक्ट। प्याङ्क्रियाजको मेजरलाई भन्छ कि माइनरलाई भन्छ। माइनरलाई एक्सेसरीलाई सेन्टोरिनी अनि त्यसपछि उसलाई मेजरलाई चाहिँ विर्सङ डक्ट भन्छ कि। ट्र्याके भने विन्ड पाइप हो है। थाहा भइहालेको कुरा भयो यो पढ्नु परेन। सी सेप्ड कार्टिलेजले सराउन्ड गरेको हुन्छ कि सी सेप्ड है। इन्कम्प्लिट हुन्छ नि त त्यही भएर सी सेप्ड हुन्छ कि यो है। कोल्याप्स गर्न प्रिभेन्ट गर्छ कि प्रिभेन्ट फ्रम कोल्याप्स है। ट्र्याकियाको उस सी सेप हुन्छ भनेर पढ्नुपर्छ है। ठ्याक्क फोर्थ भर्टिब्रेको मुनि यो चाहिँ डिभाइड हुन्छ कि बुझ्यौ।
थोरासिक फोर्थ थोरासिक भर्टिब्रेको मुनि डिभाइड हुन्छ कि यो यसरी डिभाइड हुन्छ नि त T4 हो के थोरासिक फोर्थ थोरासिक भर्टिब्रेको मुनि के बुझ्यौ के अरे अनि माथि क्यारोटिड आर्टरी चाहिँ C4 मा डिभाइड हुन्छ त्यो चाहिएन होला तिमीलाई है ट्रेकिया फोर्थ भर्टिब्रेको मुनि बिचमा भने मुनि भयो नि त फोर्थ र फिफ्थको बिचमा भनेको त T4 को मुनि भयो नि त डिभाइड हुन्छ है होइन होइन यो मान्छेकै कुरा गरेको मैले त्यति भयो है अब प्राइमेरी ब्रोङ्कस होइन सेकेन्डरी ब्रोङ्कस टर्सियरी ब्रोङ्कस होइन यिनीहरूमा चाहिँ ट्रेकियल रिङ हुँदो रहेछ है त्यसपछि ब्रोङ्कस पछि ब्रोङ्कियल हुन्छ अनि टर्मिनल ब्रोङ्कियल हुन्छ लोबार रेस्पिरेटरी यो पनि ब्रोङ्कियल हो कि लोबार ब्रोङ्कियल रेस्पिरेटरी ब्रोङ्कियल होइन अनि त्यसपछि एल्भियोलार डक्ट हुन्छ अनि त्यसपछि एट्रियम रे यो आर्टरी एट्रियम रहेछ है अनि एल्भियोलार स्याक हुँदो रहेछ अनि एल्भियोलाईमा जान्छ कि जे होस् यहाँ अब हामीले बुझ्नुपर्ने प्राइमेरी सेकेन्डरी टर्सियरी बुझिहालिन्छ अनि त्यसपछि ब्रोङ्कसबाट पछि ब्रोङ्कियल सुरु हुन्छ नि त ब्रोङ्कियल अनि टर्मिनल ब्रोङ्कियल होइन अनि त्यसपछि लोबार ब्रोङ्कियल रेस्पिरेटरी ब्रोङ्कियल अनि यो चाहिँ घोक्ने कुरै हो कि लङ्स दुईवटा हुन्छ है स्पन्जी यस्तो पढ्नु परेन इच लङ कभर बाई प्ल्युरा आउटर प्ल्युरा र इनर प्ल्युरा भन्छ है आउटरलाई पराइटल पेरिफेरीमा हुन्छ नि त पराइटल भन्छ इनरलाई भिसेरल भिसेरा भने भिस्कस भने इनर अर्ग्यानलाई भिस्कस भन्छ कि भिसेरल अर्ग्यानलाई सराउन्ड गर्नेलाई भिसेरल भन्यो होइन स्पेस बिट्विन यो दुईटालाई चाहिँ प्ल्युरल क्याभिटी भन्छ कि यहाँ स्पेस हुन्छ नि यसलाई चाहिँ प्लुरल क्याभिटी भन्छ है यसमा चाहिँ प्लुरल फ्लुइड जम्मा भएको हुन्छ है राइट लङमा 4वटा लोब हुन्छ होइन यो त ऱ्याबिटको कुरा रहेछ है मान्छेको चाहिँ लङ्स मान्छेको 4वटै हुन्छ होइन लोब होइन यस्तो हुन्छ कि मान्छेको चाहिँ राइट र लेफ्ट भयो है राइट 3 लेफ्टमा चाहिँ यहाँ हार्ट हुन्छ नि त यस्तो है ठ्याक्क दुईवटा मात्रै हुन्छ कि लेफ्टमा चाहिँ है राइटमा चाहिँ 3वटा हुन्छ कि होरिजेन्टल नै हुन्छ कि यहाँ बिचमा बुझ्यौ मैले कसरी बनाएँ यो सुरुमा बनाएँ दुईवटा भयो नि होइन अब्लिक हो कि यो अब्लिक फिसर हो कि यो अनि यो लोब हो है फिसरले डिभाइड गर्छ कि यहाँ हार्ट छ नि त्यही भएर यस्तो हुन्छ कि यो होइन अनि त्यसो यता पनि यसरी नै बनाउनु लेफ्टको जस्तै होइन तर यहाँ अर्को होरिजेन्टल फिसर पनि हुन्छ कि त्यसले गर्दाखेरि यो अप्पर लोब भयो लोवर लोबलाई चाहिँ मिडल र लोवर बनाइन्छ कि यहाँ अप्पर र लोवर मात्र भयो है यसमा लिङ्गुला भन्ने हुन्छ याद गर्नुपर्ने कुरा है यस्तै ठड्डेको भाग हुन्छ कि लिङ्गुला हुन्छ है यो चाहिँ फिसर हो है अब्लिक फिसर यो पनि अब्लिक फिसर भयो होइन यो चाहिँ होरिजेन्टल फिसर है सोध्छ कि कुन चाहिँ फिसर हुन्न भनेर कि बुझ्यो नि है अप्पर मिडल लोवर त्यसपछि अप्पर र लोवर है अब यो ऱ्याबिटको चाहिँ अब घोक्ने कुरा हो लिङ्गुलको काम के हो लिङ्गुला कि लिङ्गुला यसरी ठड्डेको भाग मात्र हो के काम हुन्न सोध्छ कि यो ठड्डेको भाग के हो भनेर अब ब्रिदिङको कुरा है
मसल्स के हुन्छ भनेर है इन्टरकोस्टल मसल हुन्छ है भनेको रिबको बिचबिचमा के बुझ्यौ इन्टरकोस्टल मसल्स यहाँ यसरी हुन्छ कि एक्सटर्नल र इन्टर्नल हुन्छ कि बाहिर एउटा बाहिर एक्सटर्नल हुन्छ भित्र चाहिँ इन्टर्नल हुन्छ कि है एक्सटर्नल चाहिँ बाहिर पुरै कभर हुन्छ त्यो हो बाहिर यसरी बाँधेको हुन्छ त्यो त अब पुरै डिटेलमा कन्फ्युजन हुने कुरा मात्र हो ठिक छ उतै मासु खाँदाखेरि सम्झिने ठ्याक्क यो रिब हो नि त हामीले पुरा यसरी पुरै निकाल्ने कि खसीको मासु खाँदाखेरि सम्झिनुपर्छ कि त्यो हामी ठ्याक्क मासु तान्छौँ नि त्यो इन्टरकोस्टल मसल हो है एक्सटर्नल र इन्टर्नल हुन्छ है डायफ्राम चाहिँ यो लङको तल ठ्याक्कै यसरी बसेको हुन्छ कि बुझ्यौ डायफ्राम है डायफ्राम भनेको है डोम सेप भनेर याद गर्नुपर्छ है डायफ्राम ठ्याक्कै यसरी दुईवटा लङ्स भयो भने यसरी बसेको हुन्छ कि डायफ्राम चाहिँ यसरी है ठुलो हुन्छ कि डायफ्राम ठ्याक्कै यो माथिको यो थोराक्स यो चेस्ट छ नि चेस्ट र एब्डोमेनलाई छुट्याउँछ कि बुझ्यौ डायफ्रामले ठ्याक्कै यहाँ फुड पाइप जान्छ होइन अनि स्टमक सुरु भयो फङ्सन चाहिँ के हो डायफ्रामको फङ्सन रेस्पिरेसन हो कि ब्रिथ सास फेर्न हेल्प गर्छ कि इन्टेस्टाइनहरू भयो तल होइन यो डायफ्राम हो कि ठ्याक्क डायफ्रामको काम रेस्पिरेसन हो है अब थोरासिक क्याभिटी त भइहाल्यो है यो चेस्ट वाल हो कि यो खाली ठाउँ छ नि त्यो भयो है अब ब्रिदिङ इन्सपिरेसनमा केले हेल्प गर्छ है इन्सपिरेसन हुनु पऱ्यो होइन भने त छाती ठुलो बनाउनु पऱ्यो नि त ठुलो बनाउनु पऱ्यो भनेपछि बाहिरको तन्किनु पऱ्यो कि छाती बाहिरतिर जानु पऱ्यो भनेको एक्सटर्नल इन्टरकोस्टलले कन्ट्र्याक्ट गर्नु पऱ्यो इन्टर्नल इन्टरकोस्टल रिल्याक्स हुनु पऱ्यो है बुझ्यौ होइन बाहिर तान्नु पऱ्यो नि त अनि त्यसपछि डायफ्राम चाहिँ कन्ट्र्याक्ट भएर फ्ल्याटन हुनु पऱ्यो कि बुझ्यौ डायफ्राम छ नि यस्तो डोम सेपको थियो नि त यहाँबाट सिधा यस्तरी तिनिक्कै हुन्छ कि है डायफ्राम फ्ल्याट भयो नि अनि ठ्याक्कै लङ्स तल आउनु पायो नि त नत्र त हेर न यस्तरी माथि धकलेर बसेको हुन्छ नि त लङ्स इन्सपिरेसन हुनलाई यो पनि तल जानु पऱ्यो अनि बल्ल पो इन्सपिरेसन हुन्छ होइन यो रेडियल मसल ससल के भन्यो डायफ्राम कन्ट्र्याक्ट है मान्छेको टोटल भोल्युम इन्टेक गर्ने कति हो मान्छेको टोटल 5 लिटर 5 लिटर उस टोटल के अरे क्यापेसिटी नै 500 ml नर्मल्ली तिमीले क्वाइट ब्रिदिङमा क्वाइट ब्रिदिङ त्यो पनि पढाउँछु म हेर एकदम इम्पोर्टेन्ट छ गुड क्वेसन कन्ट्र्याक्सन इन्टर्नल इन्टरकोस्टल अब एक्सपिरेसन भने छाती पुरा थिचेर सास बाहिर निकाल्नु पऱ्यो नि होइन इन्टर्नल इन्टरकोस्टल कन्ट्र्याक्ट हुनु पऱ्यो कि एक्सटर्नल इन्टरकोस्टल रिल्याक्स हुनु पऱ्यो यो पढ्नु परेन इन्सपिरेसनमा छाती ठुलो बनाउनु पऱ्यो बाहिरको एक्सटर्नल कन्ट्र्याक्ट हुनु पऱ्यो एक्सपिरेसनमा छाती सानो बनाउनु पऱ्यो इन्टर्नल इन्टरकोस्टल है त्यसपछि यो डायफ्राम चाहिँ रिल्याक्स हुन्छ पढ्नु परेन है डायफ्राम रिल्याक्स मात्र हुने है अब अर्को भनेको पल्मनरी भोल्युम है यो चाहिँ स्पाइरोमिटरले मेजर गरिन्छ कि कति हावा भित्र तान्यो कति हावा बाहिर तान्यो है अब टाइडल भोल्युम भनेको क्वाइट इन्सपिरेसनमा हो कि बुझ्यौ टाइडल भने क्वाइट इन्सपिरेसनमा है 500 300 हो 500 हो म त त्यो त आजकल दिनरात पढेर यहाँ एउटा पेज पल्टाउँदा म ठ्याक्क त्यहाँ मजाले पढाइदिन्छु अनि डाइजेस्टिभ पछि नै राख्ने यस्तो हुन्छ कि टाइडल भोल्युम हुन्छ है क्वाइट इन्सपिरेसनमा क्वाइट ब्रिदिङमा है यसमा 500 ml हामीले भित्र तान्ने भित्र फाल्ने 500 ml गरिन्छ कि अनि त्यसपछि
भित्र तानिसकेपछि फेरि एकचोटि तान्न सक्नेको भोल्युमलाई के भन्छ त्यो? ल है हो गुड। त्यहाँसम्मको क्वेसन आएपछि त भइहाल्यो नि। अब क्वाइट इन्सपिरेसन गऱ्यो है। क्वाइट इन्सपिरेसन यो दुइटै भयो कि छुट्टै पढ्न लाग्यो है हामीले यो नेक्स्ट कुरा है। क्वाइट इन्सपिरेसन गरेपछि 500 ml तिम्रो लङ्समा छ है। लङ्समा 500 ml छ है। तर तिमीले अझै धेरै सास फेर्न मिल्छ नि त। अझै फोर्स्ड इन्सपिरेसन गर्यौ भने अझै तिमीले गरेर अझै रुकै मैले हिजो फोर्स्ड इन्सपिरेसन भनेको हामीले सास फेर्यौँ, सुस्तरी सास फेर्यौँ अनि त्यसपछि अझै जोडले सास फेर्यौँ भने अझै 2000 ml लिन सकिन्छ कि भित्र है। बुझ्यौ? 500 ml त क्वाइटली लिन पाइयो है। अझै 2000 ml अझै लिन मिल्यो कि। यसलाई के भन्छ? इन्सपिरेटरी रिजर्भ भोल्युम भन्छ कि। आइआरबी भन्छ कि। इन्सपिरेटरी रिजर्भ भोल्युम हो है यो चाहिँ। 2000 ml है। अब यो भनेको 500 भन्दा छुट्टै हो है। बुझ्यौ? यो भनेको फेरि टोटल अब यो 200 रुको त्यो अझै बाँकी नै टोटल भोल्युम आउँछ। टोटल लङ क्यापेसिटी नै हुन्छ नि त। अब 3 नम्बरमा फेरि अब क्वाइट एक्सपिरेसन गऱ्यौँ है। त्यो ब्रिदिङ इन्सपिरेसन एक्सपिरेसन भोल्युम एउटै हुन्छ होइन? त्यसो त्यो क्वाइट एक्सपिरेसन गर्नै पर्ने। होइन यस्तो हुन्छ झुक्किन्छ कि फेरि। 2000 आइसक्यो नि त। क्वाइट एक्सपिरेसनमा हामीले 500 ml लियौँ है। 500 ml फाल्यौँ है। बुझ्यौ नि? अझै फोर्स्ड एक्सपिरेसन गऱ्यो भने 1000 ml अझै फाल्न मिल्छ कि। बुझ्यौ? है फोर्स्ड एक्सपिरेसनमा चाहिँ 1000 ml अझै फाल्न मिल्छ भनेको एक्सपिरेटरी रिजर्भ भोल्युम हो कि। एक्सपिरेटरी रिजर्भ भोल्युम होइन। त्यसपछि पालि आउँछ हाम्रो रिजर्भ भोल्युम के, जुन चाहिँ हामीले फाल्नै सकिन्न। के छुट्यो जस्तो लाग्यो। रिजर्भ भोल्युम चाहिँ 1300 हुन्छ। 1500 भनेर सम्झ्यो भने सजिलो हुन्छ है। 1500 है। रिजर्भ भोल्युम भनेको यो फोर्स्ड एक्सपिरेसनबाट पनि फाल्न नसकिने के, अनेबल टु एक्सपायर है होइन। त्यसपछि आउँछ लङ क्यापेसिटीहरू है। लङ क्यापेसिटी भनेपछि टोटल लङ क्यापेसिटी भनेको के रहेछ भने टोटल लङ क्यापेसिटी भनेको सुरुमा त टाइडल भोल्युम हुनु पर्यो होइन। हाम्रो बेसिक कुरा के यो टाइडल भोल्युम छ नि, टाइडल भोल्युम प्लस इन्सपिरेटरी रिजर्भ भोल्युम होइन, प्लस एक्सपिरेटरी रिजर्भ भोल्युम प्लस रिजर्भ भोल्युम हो कि होइन, एक्सपिरेटरी रिजर्भ भोल्युम हो कि। त्यसपछि होइन क्वाइट ब्रिदिङ, त्यसपछि मजाले इन्सपिरेसन फोर्स्ड ब्रिदिङ होइन, फोर्स्ड इन अनि त्यसपछि फोर्स्ड आउट होइन, प्लस अझै त्यो फोर्स्ड आउट भन्दा पनि बाँकी रहेको के हो रिजर्भ भोल्युम हो नि होइन। यो हो है। यो चाहिँ 5 लिटर हुन्छ कि 500 ml हुन्छ कि 5000 ml हुन्छ कि है। 2 + 1 3 होइन, 2 + 1 3 अनि त्यसपछि यो 1500 मान्यो भने चाहिँ 1500 + 500 ठ्याक्क 2 हुन्छ नि त। त्यसरी सबै टोटल गर्दाखेरि त्यस्तो हुन्छ है। अब अर्को पढिहालौँ न। अब अर्को भनेको भाइटल क्यापेसिटी हो कि अर्को इम्पोर्टेन्ट भाइटल क्यापेसिटी।
भाइटल क्यापासिटी भनेको चाहिँ हामीले यो चाहिँ टोटल भयो है, यो चाहिँ थ्योरिटिकल भयो कि, किनभने यो रिजर्भ भोल्युम त हामीले फाल्नै सकिन्न नि त। अब यो रिजर्भ भोल्युम हटाउने भने भाइटल क्यापासिटी आउने भयो कि। यो भाइटल क्यापासिटी भनेको फिजियोलोजिकल के, नर्मल प्र्याक्टिकल हो, हाम्रो डे टु डे हामीले गर्न सक्ने कुरा हो कि यो भाइटल इम्पोर्टेन्ट है। हामीले सुरुमा नर्मल्ली सास तान्यौँ है, टाइडल भोल्युम भयो, प्लस हामीले मजाले अझै बेच्नेको सास तान्यौँ होइन, प्लस बेच्नेको सकेको बेच्नेको सास फाल्यौँ है। त्यो यो तिनवटा कुराले चाहिँ भाइटल क्यापासिटी बनाउँछ है। यहाँ के टाइडल भोल्युममा कति लेख्यो अहिले? टाइडल भोल्युम 500। टाइडल भोल्युममा इन्सपिरेसन र एक्सपिरेसन दुइटै पर्छ है। 500 मात्रै किन लेखेको त नि? होइन यस्तो हो कि यो त तिमीले जति तान्छौ त्यति फाल्छौ हो कि। 500 तान्छौ 500 नै फाल्छौ कि। यही झुकिन्छ म कुरेर बसिरहेको थिएँ। अनि यहाँ चाहिँ अनि घटा छ त्यसो भए? घटा छैन। 2000 या 1000 मात्रै जोड्यो? होइन होइन यस्तो 500 लियौ अनि त्यसपछि अझै 2000 लिन मिल्छ कि। फोर्स गऱ्यो भने अझै 2000 लिन मिल्छ भनेपछि टोटल 2500 भनेको चाहिँ तिमीले भनेको यहाँ आइरहेछ इन्सपिरेटर क्यापासिटी हो, बुझ्यौ? टाइडल भोल्युम प्लस आइआरबी भनेको इन्सपिरेटर क्यापासिटी हो कि। इजिकल्स टु टाइडल भनेको 500 ml प्लस इन्सपिरेटर रिजर्भ भोल्युम भनेको 2000 होइन, इजिकल्स टु 2500 है। अर्को त्यसरी नै एक्सपिरेसनको नि भयो नि त, एक्सपिरेटरी क्यापासिटी होइन। त्यो भनेको टाइडल भोल्युम फाल्यौ 500 ml फाल्यौ, त्यसपछि अझै 1000 ml फाल्न मिल्छ नि एक्सपिरेटर रिजर्भ भोल्युम। त्यो भनेको 500 प्लस 1000 इजिकल्स टु 1500 हो कि। भयो त्यो यसले क्लियर गरेर होला नि तिम्रो क्वेसन। 500 लिन्छ, 500 फाल्न सक्ने भएर 500 लियौँ है हामीले। अनि यहाँ चाहिँ हामीले यो फोर्स इन्सपिरेसनमा चाहिँ 2000 लिन मिल्छ, यहाँ चाहिँ 1000 मात्र फाल्न मिल्छ है। भनेपछि रको त 1000 भयो नि त। अनि यहाँ यो दुइटामा 1000 मात्र यहाँ यो दुइटामा 1000 मात्र किन नलिएको त? आइआरबी प्लस एआरबी 1000 उसो हो नि त, टोटल लङ क्यापासिटी हो नि त यो त। तिमीले कति तिम्रो लङको क्यापासिटी कति छ भन्ने हो नि त। नर्मल्ली सास तान्यौ है, अनि अझै बेच्नेको तान्यौ है, अनि बेच्नेको फाल्यौ है, अनि त्यसपछि बाँकी रहेको कुरा भयो नि त। त्यस्तो हो कि। यहाँ त तिमीले स्पाइरोमिटरमा यसरी स्पाइरोमिटरमा नापेको नि त। यो त तिम्रो लङ्सको कुरा होइन कि स्पाइरोमिटरको कुरा गरेको हो कि, बुझ्यौ नि? तिम्रो क्वेसन चाहिँ यहाँ फाल्ने कुरा नि छ नि त भन्ने हो होइन, त्यही त नि। त्यस्तो होइन। यहाँ यो 500 ml तान्यो अनि 500 ml छँदाछँदै 2000 ml फाल्यौ, के अरे अझ 2000 ml तान्यौ होइन, 2500 छ है अब। 2500 छ, त्यसपछि 1000 ml फाल्यौ होइन, 1000 ml फाल्यौ, 500 ml फाल्यौ सुरुमा होइन। यो त उसमा त गनिन्न फेरि, वाइटमै गर्ने हो नि त। यो दुईचोटि उसमा गनिन्न कि। दुईचोटि फाल्नु मिल्छ नि धेरै। हेर म प्र्याक्टिकल दुइटा भए 2500 भए, फेरि यो हो क्या बल्ल। यो चाहिँ एकचोटि फुल फालिसकेपछि फेरि पनि फाल्नु मिल्छ नि त। त्यही हो भनेको। यो 500 तिमीले के अरे उस गर्ने हो नि त। 500 फालेपछि हो कि फाल्ने त, फोर्स फाल्ने त। यो 1000मा 500 त छैन कि, बुझ्यौ नि? यहाँ हेर नि, यहाँ मेरो बुकमा छ नि। मैले ठिक्क पढेको थिएँ नि त, त्यही भएर यहाँ मात्रै हेर्न गएको। त्यो हेर नि, त्यति बेला सास फाल्ने तान्ने गरेर पढेको थिएँ कि मैले। अनि सबैले सेन्स दिइरहेको थियो। अहिले चाहिँ त्यहाँ कसो धेरै घट्यो के भएको जस्तो भएको क्या। टाइडल भोल्युम क्वाइट ब्रिदिङ 500 ml होइन। अनि त्यसपछि इन्सपिरेटर रिजर्भ भोल्युम भनेको त्यो 500 ml तानेपछि अझै 2000 ml तान्न मिल्छ भनेको। एक्सपिरेटर रिजर्भ भोल्युम भनेको 500 ml यो टाइडल भोल्युममा फालेपछि अझै 1000 ml फाल्न मिल्छ भनेको। रिजर्भ भोल्युम भनेको जुन चाहिँ जति गरे नि फाल्न सकिन्न हामीले है। अब टोटल लङ क्यापासिटी भनेको जम्मै एड गर्ने भने 5000 आउँछ। भाइटल क्यापासिटी भनेको रेजिडुअल भोल्युम
हामीले जुन फाल्न सकिन्न त्यो बाहेक एड गर्ने हो भने भाइटल क्यापासिटी आउँछ। त्यसपछि इन्सपिरेटर क्यापासिटी भनेको टाइडल भोल्युम र फोर्स्ड इन्सपिरेसनको क्यापासिटी भयो। एक्सपिरेटरी भनेको टाइडल भोल्युम र फोर्स एक्सपिरेटरी क्यापासिटीको भयो है। अब हाम्रो के अरे अक्सिजन ट्रान्सपोर्ट र कार्बन डाइअक्साइड ट्रान्सपोर्टको कुरा गरौँ है। यता हो यता अक्सिजन ट्रान्सपोर्ट है। अक्सिजन ट्रान्सपोर्ट चाहिँ दुई थरी हुँदो रहेछ है, प्लाज्मामा र प्लाज्मा भने त्यो ब्लडमा के त्यो हेमोग्लोबिन बाहिर के हेमोग्लोबिनमा है। प्लाज्मामा जम्मा 2 to 3%, हेमोग्लोबिनमा 98% है। त्यसपछि CO2 ट्रान्सपोर्ट है। CO2 ट्रान्सपोर्ट चाहिँ केमा हुन्छ भन्दाखेरि बाइकार्बोनेटमा है। त्यसपछि उसमा के अरे प्लाज्मामा, त्यसपछि हेमोग्लोबिनमा है। बाइकार्बोनेटमा सबभन्दा धेरै हुन्छ 80% है। अनि त्यसपछि 85% भनौँ न। अनि त्यसपछि प्लाज्मामा 5% हुँदो रहेछ है। अनि हेमोग्लोबिनमा 10% है। कार्बोनिक एनहाइड्रेस कहाँ हुन्छ? कार्बोनिक एनहाइड्रेस आरबिसीमा हुन्छ। ऊ प्लाज्मामै हुन्छ नि। यसो हुन्छ कि कार्बोनिक एनहाइड्रेस CO2 र CO2 प्लस वाटर के H2O2 छ नि, H2O छ नि, H2CO3 बन्छ नि होइन, कम्बाइन भएर कि। यसलाई चाहिँ कार्बोनिक एनहाइड्रेसले ब्रेकडाउन गर्छ कि। कार्बोनिक एनहाइड्रेस भन्ने इन्जाइम हुन्छ, त्यसले चाहिँ के अरे बाइकार्बोनेट HCO3 हो नि होइन, बाइकार्बोनेट प्लस के बाँकी रह्यो H प्लस यो हो कि बाइकार्बोनेट है। भनेपछि यो कार्बोनिक एनहाइड्रेट छ नि, यो इम्पोर्टेन्ट रहेछ नि है। कार्बोनिक एनहाइड्रेट यो चाहिँ एसिड हो है। H प्लस भने जहिले नि एसिड हो है, जहाँ पनि एसिड हो कि H प्लस भने चाहिँ। अब हेमोग्लोबिनसँग बाइन्ड भयो भने कार्ब एमिनो हेमोग्लोबिन बनाउँछ है। कार्ब एमिनो हेमोग्लोबिन है। कार्ब एमिनो हेमोग्लोबिन भएर बाइन्ड हुन्छ है। प्लाज्मामा त डिजल्भ हुने हो है जहिले पनि। अब क्लोराइड सिफ्ट भन्ने कुरा हुन्छ के, बुझ्यौ? क्लोराइड सिफ्ट हो, यसले गर्दाखेरि हुने हो। यो H प्लस छ नि,